Hello and welcome back to my channel, everyone. So, we are going to talk about the daddy. We are going to talk about the airport. We are going to talk about the airport. So here you know, cost like a banana. By the way, guys, much early boss ma ho. मेरो फ्लाइट चाहिँ कोरियन एयर यो चाहिँ मेरो प्लेन है बेलुका 8 बजे उडेर वहाको कोरियामा बिहान 5 बजे पुग्ने टाइम छ मेरो सिट चाहिँ बिचमा छ तर फ्लाइट खाली भएको कारणले म चाहिँ अब कुनाम बसेर जान पाएको विन्डो सिटमा बसेर आनन्दसँग बाहिर हेर्दै भ्यू हेर्दै गएको है अब काठमाडौँको नाइट भ्यू हेरे थे यस्तो के कस्तो इमोशनल भइरा के अब कति वर्ष देख्न नपाउने हो धराराहरु सबै देखे थियो के माथिबाट हेर्दै त कस्तो भइरहेको तर ठिकै छ अब के पाउनु न के घुमाउनु पर्छ भने यस्तै त हो म चाहिँ अब खाना खाँदै मुभी हेर्दै बसेको थिएँ है अनि यो चाहिँ फ्लाइटको बाथरुम सानो हुँदो रहेछ अनि कोरियन एयरको टेक अफ र ल्यान्डिङ चाहिँ एकदम बवाल थियो एकदम स्मुथ थियो है म चाहिँ अहिले कोरियाको सोलमा पुगेको बिहानको 5 बजे कोरियन टाइम मेरो ट्रान्जिट चाहिँ 13 घन्टाको छ बिहान 5 देखि बेलुका 6 बजेसम्म एक्लै यताउता एयरपोर्टमा डुल्दै बसिरहेको थिएँ त्यसपछि मैले साथीहरू भेटेँ युएसए जानेहरू उनीहरू चाहिँ युएसए पढ्न जाने लागि रहेछ उनीहरूसँग बसेर खाजा खाएँ त्यसपछि म अहिले मेरो बोर्डिङको लागि कुट्दै हो ओके अब ट्रेनमा जाने कोरिया टु क्यानाडा अहिले चाहिँ कोरियामा रात भइरहेछ 6 बजिरहेछ भनौँ अनि भोलि बिहान पुग्छ हामी चाहिँ म चाहिँ खाना खाँदै मुभी हेर्दै बसेँ राति मैले फ्लाइटमा केही पनि खिचेन है छेउमा नि मान्छे थियो त्यही भएर केही पनि खिचेन बिहान भइसक्यो यहाँ चाहिँ रातभरि सुतेको थिएँ हामी भर्खर क्यानाडामा ल्यान्ड गऱ्यो यसपछि सेक्युरिटी चेक इमिग्रेसन अनि पेपर वर्क बनाउनुपर्छ सो थ्याङ्क यू सो मच फर वाचिङ यो भिडियो चाहिँ अति नै ऱ्यान्डम भयो यस्तै अर्को भिडियो क्यानाडाको चाहिन्छ भने भन्नुहोस् सो बाई बाई